नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सातौं पटक मन्त्री परिषद विस्तार भए पनि अझै पूर्णता पाउन सकेन। अझै 5 मन्त्रालय प्रधानमन्त्री प्रचण्डसँगै काङ्ग्रेसबाट 4, जसपाबाट 1 जना मन्त्री टुङ्गो लाग्न बाँकी। बहुदल आएपछि सरकारमा रहनेदेखि गणतन्त्र स्थापनापछि पटक पटक मन्त्री बन्नेहरू पनि नयाँ मन्त्रीमण्डलमा। 36 वर्षमा 19 पटक मन्त्री बन्ने कीर्तिमान शरद सिंह भण्डारीको नाममा। राष्ट्रिय राजनीतिको आधारभूत चरित्र बदलिन नसक्दा लोकतान्त्रिक व्यवस्था नै सङ्कट उन्मुख। मुलुक अस्थिरता, सत्ता द्वन्द्व र नेतृत्व सङ्कटको भुमरीमा फस्दै। समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। सकारात्मक सोचका साथ लगानी गर्न निजी क्षेत्रलाई आग्रह। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई दोस्रो पटक विश्वासको मत प्राप्त। केन्द्रमा सत्ता गठबन्धनमा भएको फेरबदलसँगै दोस्रो पटक विश्वासको मत। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता। अनैतिक सम्बन्ध लुकाउन ट्रम्पले पैसा दिएको आरोप। मंगलबार न्युयोर्क अदालतमा उपस्थित हुने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उद्घाटन खेलमा साबिक विजेता गुजरात टाइटन्स विजयी। चेन्नई सुपर किङ्स 5 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री बनेको 97 दिनमा पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार समेत 7 पटक मन्त्रीमण्डल विस्तार र हेरफेर गरिसक्नु भएको छ। यो अवधिसम्म उहाँले 2 पटक विश्वासको मत लिइसक्नुभयो। सत्ता गठबन्धनकै दलहरूभित्रको मन्त्रीका लागि खिचलो र मन्त्रालयको विवादले अझै मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अधिकांश समय गठबन्धन जोगाउने र पार्टीभित्र मन्त्रालय बाँडफाँडको किचलोले अलमल्लीमा बितिरहेको छ। उहाँले सरकारको 100 दिन नपुग्दै 7 पटक मन्त्रीमण्डल पुनर्गठन तथा हेरफेर गरिसक्नु भएको छ। यो क्रम अझै चल्ने देखिन्छ। सरकारमा नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5, एकीकृत समाजवादी पार्टीले 2, जसपा जनमत पार्टीले 2, लोसपा 2, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले 1 मन्त्रालय पाउने टुङ्गो लागेको छ। तर मन्त्री बन्नेहरूको नाम अझै आउन बाँकी छ। सरकारमा नयाँ भन्दा पटक पटक मन्त्री भएकाकै बाहुल्य छ। धेरै दल सरकारमा सहभागी भएकाले प्रचण्ड सामु सबैलाई मिलाएर लानुपर्ने चुनौती छ। परिषद विस्तार गर्ने, पूर्णता दिने भनेकै नागरिकको हक अधिकारको रक्षा गर्ने, त्यसको संवैधानिक व्यवस्था छ कार्यान्वयन गर्नेकै लागि मन्त्री परिषद विस्तार हुने हो, मन्त्री परिषद निर्माण हुने हो। त्यसैले अब सुरु हुन्छ यो काम। निश्चय नै मन्त्रालय अब डेलिभरीको काम अब त सुरु हुन्छ। अब सुरु भयो मन्त्रीमण्डलको अब यसले पूर्णता प्राप्त गर्ने कुरा आफैमा अब सेवा प्रभावलाई थप प्रभावकारी बनाउने कुरा पनि हो। 16वटा मन्त्रालय सम्हालेका प्रधानमन्त्रीलाई अब सरकारको पूर्णता दिएसँगै न्यूनतम साझा कार्यक्रम पनि परिवर्तन गर्नुपर्ने बाध्यता आइलागेको छ, जसले गर्दा 3 महिनामा 2वटा न्यूनतम साझा कार्यक्रम ल्याउँदा प्रचण्डका लागि सहज देखिएको छैन। उनले अर्को साझा कार्यक्रम तय गर्नुपर्ने अवस्था छ। त्यो कार्यक्रम बजेट अधिवेशन अघि नै ल्याउनु पर्ने बाध्यता छ। भिन्न उद्देश्य र सिद्धान्तका दलहरूबाट मन्त्री बनेकाहरू चुनौती बन्छन् भन्ने विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको भूमिकाले पनि देखाइसकेको छ। प्रचण्डले उनीहरूलाई सार्वजनिक रूपमै संविधानको भावना विपरीत नबोल्ने चेतावनी दिनु परेको थियो। तर अर्को दलका मन्त्रीहरूलाई सम्हाल्न सजिलो छैन प्रचण्डलाई। यसकारण पनि उनका अगाडि चुनौतीका चाङ धेरै छन्। मैले अहिलेसम्म गरेका कामभन्दा अझ बढी राम्रो काम गर्न सकिन्छ कि सकिँदैन भन्ने खालको हुन्छ। तर एउटा हिम्मत र के भन्छ तपाईँहरू जस्तो चाहिँ भनौँ न शुभचिन्तकहरू, सहयोगीहरू र सम्पूर्ण नेपाली जनताको आशीर्वादले चाहिँ सधैँ के हुन्छ भन्नु चाहिँ अब अहिले जुन जिम्मेवारी मैले सम्हाल्न गइरहेको छु त्यो पनि अत्यन्तै महत्त्वपूर्ण एउटा चिन्ता चाहिँ चुनौतीपूर्ण जिम्मेवारी छ। त्यसैले हरेकचोटि जिम्मेवारी चाहिँ वहन गर्ने बेलामा मलाई त्यो एउटा च्यालेन्ज ल्याएर जस्तो लाग्छ त्यहाँ र त्यो च्यालेन्जलाई मिट गर्न सकिन्छ भन्ने चाहिँ एउटा आत्मविश्वास चाहिँ बढ्छ। देशमा राजनीतिक अस्थिरता देखिएकै छ। प्रचण्ड आफै अस्थिरता बीच मौका पाएर प्रधानमन्त्री बनिरहनु भएको छ। आर्थिक सङ्कट गहिरिँदो छ।
तर संसदको तेस्रो दलले सरकारको नेतृत्व गरिरहँदा पहिलो सहयात्री र दोस्रो प्रमुख प्रतिपक्षमा रहेकाले प्रचण्ड सरकारको स्थायित्वमा आशंका उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका उपाध्यक्ष विष्णु पौडेलले चाहेको खण्डमा गठबन्धन भत्किन केही बेनी लाग्दैन भनिदिनु भएको अभिव्यक्ति पनि अर्थपूर्ण छ। यसकारण पनि प्रचण्डलाई सत्ता जोगाउनमै बढी समय व्यतीत गर्नुपर्ने भएकाले उहाँलाई देश र जनताका लागि काम गर्न कमै समय मिल्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बटुक राजगिरीको रिपोर्ट। देशको राजनीति कति अस्थिर बन्दै आएको छ र यो अस्थिरताको लाभ सीमित नेताहरूले कसरी उठाउँदै आएका छन् भन्ने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बनेकाहरूको विगत र वर्तमान केलाउँदा थाहा हुन्छ। बहुदल आएपछि सरकारमा रहनेदेखि गणतन्त्र स्थापनापछि पटक पटक मन्त्री बन्नेहरू पनि नयाँ मन्त्रीमण्डलमा छन्। यसले पनि अस्थिर राजनीति बीच केही व्यक्तिहरूलाई स्थायी मन्त्री बनाई मानिएको छ। एक रिपोर्ट। पटक पटक आफू मन्त्री नबन्ने भन्नुभएका पूर्ण बहादुर खड्का प्रचण्ड सरकारमा उप प्रधानमन्त्री सहित रक्षा मन्त्री बन्नुभयो। उहाँले यो मन्त्रालयमा इच्छा देखाउनु भएको थिएन, तर काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने अवसर खेर नफाल्न सम्झौता गर्न तयार हुनुभयो। खड्काले विगतमा गृह, सूचना तथा सञ्चार, युवा, खेलकुद तथा संस्कृति, वातावरण र उद्योग वाणिज्य मन्त्री भएर काम गरिसक्नु भएको छ। उहाँ 6औं पटक मन्त्री बन्नुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका प्रकाश शरण महत अर्थमन्त्री बन्न सफल हुनुभएको छ। यो उहाँका लागि 4थो पटक मन्त्री बन्ने अवसर हो। देउबाका विश्वास पात्र रहनुभएका महत 2061 सालमा परराष्ट्र राज्य मन्त्री बन्नुभएको थियो। 2066 देखि 67 सम्म उहाँ ऊर्जा मन्त्री रहनुभयो। 2073 देखि 74 सम्म महतले परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। उद्योग मन्त्री बन्नुभएका रमेश रिजाल पहिलो पटक मन्त्री बन्नुभएको छ। उहाँ नेवी सङ्घको राजनीतिबाट अगाडि बढ्नु भएको हो। 2048 सालदेखि पर्साबाट 7 पटक संसदीय चुनाव लड्दा 4 जित र 3 हार बेहोर्नु भएको छ। तेह्रथुमकी सीता गुरुङ यस अघि भौतिक पूर्वाधार राज्य मन्त्री बन्नु भएको थियो। देउबा पक्षमा निरन्तर लाग्दै आउनु भएकी उहाँ शहरी विकास मन्त्री बन्नु भएको छ। 2043 सालदेखि पटक पटक मन्त्री बन्ने भाग्यमानी नेता हुनुहुन्छ शरद सिंह भण्डारी। भण्डारीले 36 वर्षमा 19 पटक मन्त्री बन्ने कीर्तिमान कायम गर्नु भएको छ। महोत्तरीबाट कहिले दलबाट मात्र नभई स्वतन्त्र उम्मेद्वार बनेर समेत चुनाव जित्नुभएका भण्डारी सधैँ शक्तिमा रहने औँलाले गर्न सकिने नेता मध्ये हुनुहुन्छ। कुनै बेला एमालेका शक्तिशाली नेताको रूपमा चिनिनुहुने अशोक राई जसपाको तर्फबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नु भएको छ। सुनसरी 1बाट चुनाव जित्नु भएका उहाँ तेस्रो पटक मन्त्री बन्नु भएको छ। एमालेमा हुँदा 2 पटक मन्त्री बन्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाशद्वारा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु भएको छ। 2051 साल यता निरन्तर चुनाव लड्दै आउनुभएका ज्वालाले 2 पटक मात्र पराजय भोग्नु भएको छ। उहाँ 2079 को प्रतिनिधि सभा चुनावमा सल्यानबाट निर्वाचित हुनुभएको हो। रेशम चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बन्न सफल हुनुभएको छ। टिकापुर हत्याकाण्डमा दोषी ठहरिनुभएका रेशम चौधरी जेलमै हुनुहुन्छ। रञ्जिताले भने मन्त्री बनेर राजनीतिमा ठूलो फड्को मार्नु भएको छ। उहाँले मन्त्री बनेपछि जेलमै पुगी पतिलाई भेट्नु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भुसाल कृषि मन्त्री बन्नु भएको छ। उहाँ 12 वर्ष जेल जीवन बिताउने नेता हुनुहुन्छ। जेलमै याम्य उत्तीर्ण गर्नुभएका उहाँले जनताको बहुदलीय जनवाद जब जमा विद्यावारिधि गर्नु भएको छ। माधव नेपालका विश्वास पात्र भुसाल पहिलो पटक मन्त्री बन्नु भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी शक्ति बहादुर बस्नेतले पाउनु भएको छ। उहाँ प्रचण्डका विश्वास पात्र मानिनुहुन्छ। बस्नेत यसअघि गृह तथा वन मन्त्री भइसक्नु भएको छ। तेस्रो पटक मन्त्री बन्नुभएका बस्नेत पटक पटक अवसर पाउने माओवादी नेता मध्ये हुनुहुन्छ। भौतिक पूर्वाधारबाट गृहको जिम्मेवारी पाउनु भएको छ नारायण काजी श्रेष्ठले। उहाँ विगतमा केही दिन गृह मन्त्री बन्नु भएको थियो। श्रेष्ठ पनि पटक पटक अवसर पाउने नेतामा पर्नुहुन्छ। प्रचण्ड नेतृत्वको सरकारमा थपिएका नयाँ मन्त्रीहरूमध्ये अधिकांशसँग विगतमा मन्त्री बनेको अनुभव छ। यसबाट देशमा एउटै व्यक्तिले सरकारको मन्त्रीका रूपमा पटक पटक अवसर पाउने यथार्थ तस्बिर पनि बुझ्न सकिन्छ। यतिसम्म कि शरद सिंह भण्डारी त पञ्चायत, बहुदल र गणतन्त्र गरी
3वटा राजनीतिक व्यवस्थामा मन्त्री बन्न सफल भइसक्नु भएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। संविधानकै कारण वर्तमान शासन प्रणालीमाथि थुप्रै प्रश्नहरू उठ्न थालेका छन्। राष्ट्रिय राजनीतिको आधारभूत चरित्र बदलिन नसक्दा लोकतान्त्रिक व्यवस्था नै सङ्कटग्रस्त बनेको छ। निर्वाचन प्रणालीकै कारण संसदमा ठूला दलहरूको हैसियत खसलिँदै हुँदै गएको छ भने छिना मसिना दलहरूको दबदबा बढ्दै गएको छ। मुलुक अस्थिरता, सत्ता द्वन्द्व र नेतृत्व सङ्कटको भुमरीमा फस्दै गएपछि शासकीय व्यवस्था नै असफलतातर्फ उन्मुख भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। ठूलो तामझामका साथ गत मङ्सिर 4 गते भएको संघीय संसदको निर्वाचन र त्यस यताको राष्ट्रिय राजनीतिक अवस्था हेर्ने हो भने वर्तमान व्यवस्थाप्रति नै गम्भीर सवालहरू खडा भएका छन्। यो व्यवस्थाले संसदमा ठूला दलहरूको हैसियत स्खलित हुँदै गएको छ भने झिना मसिना दलहरूको दबदबा बढ्दै गएको छ, जसका कारण आज दलीय व्यवस्था झन जटिल बन्दै गएको छ। दलभित्रको सत्ता संघर्ष एवं पद लोलुपताका कारण एकल बहुमतको सरकार बन्नै सकेन। परिणाम स्वरूप सिंहदरबारदेखि बालुवाटार हुँदै देशका कुना काप्चासम्म लोकतान्त्रिक पद्धति बस्न सकेन। मुलुक सधैँभरि अस्थिरता, सत्ता द्वन्द्व र नेतृत्व संकटको भुमरीमा फस्न पुग्यो। सिद्धान्तबाट चल्ने परिपाटी ध्वस्त हुँदै जाँदा दललाई व्यक्तिले चलाउने र व्यक्तिलाई विदेशी शक्ति केन्द्रले चलाउने विकृत प्रवृत्तिले निरन्तरता पाइरहेको छ। अर्थात् गैर दलीय व्यवस्थाले काम गरिरहेको छ भने दलीय व्यवस्था धरापमा छ। दलका नेतादेखि कार्यकर्तासम्म लेनदेनमा व्यस्त छन्। राज्यका महत्वपूर्ण पदमा पुग्न कुनै सिद्धान्त र एजेन्डा चाहिँदैन, पैसा र विदेशीको आशीर्वाद भए पुग्ने अवस्था छ। संघीय संसदको निर्वाचन सम्पन्न भएको 3 महिना भन्दा बढी समय भइसक्यो। यो अवधिमा मुलुकको प्रधानमन्त्रीलाई देशको अवस्थाबारे चिन्तन गर्ने समय छैन। बिहान बेलुकाका बैठकमा कसलाई मन्त्री बनाउने, गठबन्धनलाई कसरी खुसी पार्ने भन्नेमै समय खर्च हुनु दुःखद पक्ष हो। अहिले संसदमा जनताले चुनेर ठूला बनाएका दलहरू निरीह अवस्थामा छन्। संसद र संविधानलाई मुठ्ठीभरका केही नेताहरूले रबर स्ट्याम्प बनाएर सत्ताको खेल खेलिरहेका छन्। यसरी जनप्रतिनिधिमूलक मुख्य संस्था पद प्राप्ति र भ्रष्टाचारमा लिप्त हुनु भनेकै वर्तमान व्यवस्थाले काम गर्न सकिरहेको छैन भन्ने स्पष्ट सन्देश दिनु हो। समग्रमा भन्दा अहिलेको राजनीतिक संकटको सार यही विकृत व्यवस्थाको ओरिपरि घुमिरहेको छ। कागजमा केही प्रावधानहरू अवश्य पनि बदलिएका छन्, तर व्यवहारमा वर्तमान व्यवस्था खोक्रो भइसकेको छ। राष्ट्रिय राजनीतिको आधारभूत चरित्र बदलिन नसक्दा लोकतन्त्रको नयाँ ढाँचा खोजिनु पर्दछ भन्ने बहसलाई बल पुगेको छ। दशकौं लामो संघर्षपछि स्थापित लोकतान्त्रिक व्यवस्थामा जनताले के पाए भन्ने प्रश्न झनझन पेचिलो बन्दै गएको छ। यति मात्र होइन, पछिल्ला घटनाक्रमले मुलुक पुनः एकपटक राजनीतिक अस्थिरता र संसदीय विकृतिको युगमा फर्किएको आभास हुन थालेको छ। सत्ता टिकाउनकै लागि देशलाई नै भड्खालोमा हालेर व्यक्तिगत स्वार्थ पूरा गर्ने परिपाटीले लोकतन्त्रको सामान्य लाज समेत जोगाउन सकेको छैन। मुलुक संकट उन्मुख भइरहेको वर्तमान अवस्थामा आफूलाई संविधान र लोकतन्त्रको हिमायती ठान्नेहरूको व्यवहार नै लोकतान्त्रिक छैन र यस्ता संवैधानिक प्रावधानहरू रहँदासम्म देश यसरी नै संकटग्रस्त अवस्थामा रहने त होइन भन्ने सवालहरू जबरजस्त रूपमा उठ्न थालेको छ। त्यसैले वर्तमान संविधान र यसका प्रावधान तथा त्यसले निम्त्याएका राष्ट्रिय संकटहरूबारे गम्भीर रूपमा समीक्षा हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा कहिले नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना बनाइरहनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको कार्यक्रममा प्रधानमन्त्री दाहालले कहिले नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना बनाइरहेको बताउनु भएको हो। आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दावी गर्दै उहाँले अब इतिहासमा कहिल्यै नमर्ने खालको काम गर्ने योजनामा लागेको उल्लेख गर्नुभयो। उहाँले त्यसका लागि इमान्दार भएर सरकारलाई सहयोग गर्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले अहिले पनि परिवर्तनका विरुद्ध विभिन्न खालको षड्यन्त्र भइरहेको भन्दै सचेत भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा
ट्रेड युनियनले कर्मचारीहरूले खेलेको ऐतिहासिक भूमिका र अहिले पनि देशमा यो परिवर्तनका विरुद्ध विभिन्न खालका चलखेलहरू भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। यो परिस्थितिमा 5 मिनट मात्रै भए पनि तपाईँहरूको अगाडि उभिने जमर्को सहित म आएको छु। म यो अधिवेशनको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आफ्नो पेशागत र व्यक्तिगत जीवन पनि सफल होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले पार्टी वा पार्टीका संगठनहरूको नेतृत्व टिकी प्रथाबाट चयन गर्दा फाइदा नभएको स्वीकार गर्नुभयो। उहाँले अब पार्टीको पनि राष्ट्रिय महाधिवेशन छिट्टै गर्ने र सहमतिमा नभए नेतृत्व चयनका लागि निर्वाचनमा जान उभित्याउने देखिएको पनि बताउनुभयो। प्रतिस्पर्धाबाट नै नेतृत्व चयन गर्नु नै बढी वैज्ञानिक हुने देखियो। अहिले हामी जुन राजनीतिमा छौँ, जुन परिस्थितिमा छौँ, त्यो परिस्थितिमा प्रतिस्पर्धाको बाटो भन्दा सहज बाटो अरू देखिएको छैन। मलाई लाग्छ तपाईँहरूले पनि यो कुरालाई आत्मसात गर्नुहुनेछ। सहमतिबाट भयो भने सो मच द बेटर। सहमति समझदारीबाट हुने कुरालाई इन्कार गर्ने कुरा भएन भने सरल बाटो भनेको निर्वाचन नै हो। यसलाई सहज बनाउन जरुरी पनि छ। प्रधानमन्त्री दाहालले नेपालको राजनीतिक परिवर्तनमा कर्मचारीहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै सरकार उनीहरूको ट्रेड युनियनको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नवनियुक्त उपप्रधान एवं रक्षा मन्त्री पुनबहादुर खड्काले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरेर सरकार सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्रालयको कार्यभार सम्हाल्दै सिंहदरबारमा उहाँले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरेर सरकार सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। रक्षा एकदमै महत्त्वपूर्ण मन्त्रालय भएकाले सबै सम्बन्धित पक्षहरूसँगको छलफलबाट आफू अघि बढ्ने भन्दै उहाँले सामूहिकताको भाव र सबैले सबैलाई सम्मान गर्ने विश्वास गर्न परिस्थिति निर्माण गरेर सरकार सञ्चालन गर्ने बताउनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रम अबको केही दिनमा नै ल्याउने र यसैबाट सरकारका प्राथमिकताहरूबाटै महत्त्वपूर्ण नीतिगत सुधारका कामहरू अघि सार्ने बताउनुभयो। महत्त्वपूर्ण विषयहरूसँग आबद्ध मन्त्रालय सँगसँगै हामीले राष्ट्रिय सुरक्षा नीतिसँग जोडिएका कतिपय राष्ट्रिय सुरक्षा नीति अन्तर्गत रणनीतिहरू कार्यनीतिहरू निर्माण भएका छन्। ती विगतका ती नीतिहरूलाई अहिलेको समय सापेक्ष गर्न सन्दर्भमा आवश्यकता भए त्यसतर्फ पनि हाम्रो समयमै गम्भीर ध्यान जानेछ। अहिले यिनै विषयहरू मार्फत मुलुक र जनताप्रति पूर्ण समर्पित भएर निष्ठापूर्ण तरिकाले नेपालको माटोको रक्षा सबभन्दा महत्त्वपूर्ण। उपप्रधानमन्त्री खड्काले अबको केही दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम ल्याई देशको सम्पूर्ण परिस्थितिमा केन्द्रित हुने बताउनुभयो। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री र गृह सचिवले सुराकीको नाममा खर्च गर्न पाउने नियमावलीलाई खारिज गर्ने निर्णय गर्नु भएको छ। शुक्रबार गृहमन्त्रीको रूपमा पद बहाली गर्दै मन्त्री श्रेष्ठले पहिलो निर्णयको रूपमा गृहमन्त्री र सचिवले सुराकीको नाममा खर्च गर्ने नियमावलीलाई खारिज गर्ने निर्णय गर्नु भएको हो। उहाँले आफूले गरेको निर्णय परिवर्तन गर्न लागि मन्त्री परिषदमा लग्ने बताउनु भयो। त्यसैगरी उहाँले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नका लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने पनि फाइलमा हस्ताक्षर गर्नु भएको छ। सो फाइल पनि निर्णयका लागि मन्त्री परिषदमा पेश गर्ने जानकारी दिनुभयो। को नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियमावली थियो, हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। आजको मेरो निर्णय एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो आयोगको नामावली सहित हामीले मन्त्री परिषदमा पेश गर्नेछौँ। त्यसले सम्पूर्ण अनुसन्धान गरेर यो प्रक्रियालाई निरूपण गर्न
र न्याय दिन चाहिँ प्रभावकारी कदम चाल्नेछ। यो पनि आजको निर्णय हो। उहाँले महातथका कर्मचारीहरूलाई समयको पालना गर्न निर्देशन दिनुभयो। समय पालनाको अवज्ञालाई छुट नदिने भन्दै उपप्रधानमन्त्री सुरेशले आफूलाई कुनै पनि प्रकारको चाकरी नगरेर उपहार लिएर नआउनु सचेत गराउनुभयो। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक समस्याबाट निकासका लागि सम्पूर्ण राज्य संयन्त्र लागेर समाधान गर्ने बताउनु भएको छ। शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले वर्तमान अर्थतन्त्र समस्यामा रहेको भन्दै सम्पूर्ण राज्य संयन्त्र लागेर सुधार गर्ने बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्र विभिन्न अवसरको कारण सङ्कटमा रहेको भन्दै सुधार गरेरै छाड्ने दावी गर्नुभयो। उहाँले सरकारको साधारण खर्च कटौती गर्ने, खर्च गर्न सक्ने क्षमता बढाएर लगानी बढाउँदै राजस्वको दायरा बढाउने उल्लेख गर्नुभयो। उहाँले लघु वित्त र सहकारीहरूमा समस्यामा रहेको भन्दै राष्ट्र बैंकसँग समन्वय गरी सहकार्य गरेर समस्या समाधान गर्ने बताउनुभयो। अर्थमन्त्री महतले जनतामा छाएको निराशालाई आशामा बदल्दै सकारात्मक सोचका साथ लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले महतले सङ्कटमा रहेको अर्थतन्त्रमा सुधार गर्न आफू जस्तोसुकै कठोर निर्णय गर्न पनि पछि नपर्ने बताउनुभयो। देशले प्रतिनिधित्व गर्छ, त्यस हुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ र अर्थमन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। अर्थमन्त्री डाक्टर महतले पहिलो निर्णयका रूपमा नगद प्रवाह सम्बन्धी समिति गठन सम्बन्धी फाइलमा हस्ताक्षर गर्नु भएको छ। उहाँले सरकारको नगद प्रवाह अनुसार हरेक महिना आम्दानी खर्चको विवरणकै आधारमा अघि बढ्ने बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाउनु भएको छ। शुक्रबार दिउँसो बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 4 दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। मतदानमा सहभागी 39 जना सांसदमध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको छ भने विपक्षमा 1 मत मात्रै परेको छ। उहाँले राप्रपा बाहेक सबै दल र स्वतन्त्र सांसदको समेत मत प्राप्त गर्नुभएको हो। शर्मालाई नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9 तथा नेकपा एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही 1-1 जना सांसदले पक्षमा मत हालेका छन्। मुख्यमन्त्री शर्माले यसअघि 6 माघ एमाले राप्रपा सहितको विश्वासको मत पाउनु भएको थियो। राप्रपाले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिनु भएको हो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले निजामती सेवाको नाम फेर्नुपर्ने धारणा राख्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित स्थानीय तह कर्मचारी युनियन नेपालको प्रथम केन्द्रीय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता निधिले निजामती सेवाको नाम फेर्नुपर्ने धारणा राख्नु भएको हो। आफू सामान्य प्रशासन मन्त्री भएको बेलामा पनि निजामती सेवाको नाम फेर्ने विषयमा छलफल चलाएको उल्लेख गर्दै उहाँले निजामती शब्द उर्दूबाट आएको र निजामतको अर्थ राजा हुने बताउनुभयो। उहाँले राजाको सेवामा खटिनेहरूलाई निजामती भन्ने गरिएको र त्यही शब्द विकसित हुँदै निजामती भएको कारण समय सान्दर्भिक नभएको भन्दै समय सान्दर्भिक नाम खोज्नुपर्ने तर्क गर्नुभयो। सेवाको नाम र संरचनामा पद नामहरू छ नि, अब अहिले कमसेकम सचिव, अतिरिक्त सचिव, विशेष सचिव, उपसचिव, सहसचिव, शाखाधिकृत सब त ठिकै छ। मेरो मनमा लागेको थियो, मैले म मन्त्रालयका बाल सभादा ऐन बनाउने बेलामा 2टा कुराको चर्चा गरेको थिएँ। अनि यो निजामती शब्द किन राख्ने? तपाईँ कसले भन्नुभयो नि हामीले निजामतीमा राखेकै छैन। म त देशको प्रशासन प्रणालीबाट, कानुनबाट यो निजामती शब्द नै हटाउन चाहन्थेँ।
नेता निधिले राजनीतिज्ञ र कर्मचारीहरूको सहकार्य सफल भएमा देश र जनताले प्रगति गर्ने बताउनुभयो। नेता निधिले स्थानीय तहका कर्मचारीहरू र निजामती सेवाबाट आएका कर्मचारीहरू बीचमा द्वन्द्व देखिएको गुनासो आएको भन्दै यसको निराकरण राजनीतिक तहबाट हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले चाहे केही दिनमै गठबन्धन भत्काउन सक्ने दावी गर्नु भएको छ। शुक्रबार प्रेस चौतारी नेपालले कैलालीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो दावी गर्नु भएको हो। उपाध्यक्ष पौडेलले आफ्नो पार्टी अहिले गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने धन्दामा नरहेको भन्दै एमाले गठबन्धन भत्काउने महसुस गरी केही हप्ताको मात्रै खेल रहेको बताउनु भयो। जसरी चाहिँ अगाडि बढ्दैछ, जसरी प्रधानमन्त्रीजी अगाडि बढ्दै हुनुहुन्छ, नेपालले स्थिरता होइन, स्थायित्व होइन, अब नेपाल डरलाग्दो राजनीतिक अस्थिरताको चक्रव्यूहमा फस्यो भन्ने कुरा चाहिँ घटनाक्रमले देखाइरहेको छ। नेपाल डरलाग्दो अस्थिरताको चक्रव्यूहमा फस्यो। अब सरकारको ध्यान विकासतर्फ, निर्माणतर्फ, समृद्धितर्फ, सामाजिक न्यायतर्फ, समाजवादको आधार निर्माण गर्नेतर्फ, संविधानले जनतालाई प्रदान गरेका अधिकारहरू उपभोग गर्ने परिस्थिति निर्माण गर्नेतर्फ, सुशासनतर्फ, राष्ट्रको स्वाधीनता सार्वभौमिकता रक्षातर्फ, नेपालको भूमिको चाहिँ रक्षातर्फ होइन, सत्ता टिकाउने र सत्तामा चाहिँ टिकिरहने त्यसतर्फ चाहिँ यो सरकारको ध्यान गएको र जाने हामी लक्षण देखिरहेका छौँ। उपाध्यक्ष पौडेलले पार्टीका नेता भीम रावले एकपछि अर्को गल्ती गर्दै आइरहेको पनि आरोप लगाउनुभयो। उहाँले पार्टीको अनुशासनमा नबस्ने र पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको बताउनुभयो। उपाध्यक्ष पौडेलले नेता रावलले पार्टीलाई कमजोर बनाउने गतिविधि गरेको बताउनुभयो। घरिमा पत्रकार सम्मेलन गर्नुहुन्छ, घरि चाहिँ के भनेदेखि क्रिया प्रतिक्रियामा ओर्लिनुहुन्छ, कति चाहिँ अधुरा सूचनाका आधारमा प्रतिक्रियामा ओर्लिनुहुन्छ, यस खालका गतिविधि गर्दै हुनुहुन्छ र एकपछि अर्को उहाँले गल्ती गर्दै जानु भएको छ। पार्टीको सोच, पार्टीको दृष्टिकोण के हो भने कमरेड भीम रावलले आफ्ना गल्तीहरू स्वीकार गर्नुहोस्, गल्तीका प्रति आत्मलोचना गर्नुहोस्, पार्टीको निर्णय, पार्टीको नीति, पार्टीको विधि, महाधिवेशनबाट निर्वाचित भएको पार्टीको नेतृत्वलाई मानेर उहाँ चल्नुहोस्। उपाध्यक्ष पौडेलले आउने निर्वाचनमा नेकपा एमालेको एकल सरकार निर्माण गर्ने तयारीमा आफू लागेको बताउनुभयो। उहाँले वर्तमान संसदले 5 वर्षको समय पूरा गर्ने लक्षण नदेखेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। वसन्त ऋतु सुरु भएसँगै नेपालमा हिमाल आरोहणका लागि विदेशी पर्यटक आउन क्रम सुरु हुन थालेको छ। नेपाली सहित 33 मुलुकका 20 आरोही टोलीले आरोहणका लागि हालसम्म अनुमति लिइसकेका छन्। एक रिपोर्ट। नेपाल सरकारले आरोहणका लागि 414 वटा हिमालको अनुमति खुल्ला गरेको छ, जसमा पर्यटन विभागले 387 वटा हिमाल आरोहणका लागि व्यवस्थापन गरेको छ। आरोहीको चाहना अनुसार वसन्त ऋतुको समयमा मुख्यतया सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, मनास्लुमा हिमाल आरोहण गर्न विदेशी पर्यटकको आरोहण टोली आउने गर्दछन्। हिमाल आरोहणको अहिले सुरुवाती चरण भएकाले हालसम्म 20 वटा आरोहण दलले अनुमति पत्र लिएका छन्, जसमा 5 करोड बराबरको रोयल्टी संकलन गरेको पर्यटन विभागको तथ्याङ्क छ। पहिलेको तुलनामा केही सुधारात्मक अवस्था देखिएकाले वसन्त ऋतुमा 65 करोड बराबरको रोयल्टी संकलन हुनेमा अनुमान गर्न सकिने विभाग बताउँछ। गत वर्षको विभागको तथ्याङ्क हेर्ने हो भने शरद ऋतुमा 176 आरोही दलले हिमाल आरोहण गरेका छन्, जसमा 1119 पुरुष तथा 331 महिला रहेका छन्। यस्तै रोयल्टी बापत विभागले 9 करोड 32 लाख 51,628 रुपियाँ संकलन गरेको छ। यस्तै गत वर्षको वसन्त ऋतुमा 131 टोलीले हिमाल आरोहण गरेका छन्, जसमा 773 जना पुरुष र 213 जना महिला रहेका छन्। निर्माण गर्नलाई कसैले कुनै संस्थालाई जिम्मेवारी दिने गरेको अवस्था छ। अहिले नै पनि हाम्रो खुम्बु क्षेत्रमा चाहिँ
सगरमाथा आधार शिविरसम्म हेलिकप्टर मार्फत ढुवानी चाहिँ नगर्ने गरीको निर्णय भएको छ भर्खरै। यद्यपि हामी त्यो छलफल गरेर समाधान गर्ने क्रममा छौँ। जब हिउँ पर्दैन तब नेपालका हिमालहरू चाहिँ क्रमशः काला पहाड बन्ने नै भए। फोहोर व्यवस्थापनको सन्दर्भमा हामीले भर्खरै पनि एउटा त्रिवर्षीय रणनीतिक कार्ययोजना बनाएर सम्मानित सर्वोच्च अदालत समक्ष पनि यही वर्षभित्रमा जुगलमा 5वटा हिमालहरू, जुगल हिमशृङ्खलाका 5वटा हिमालहरू खुला गर्दैछौँ। यद्यपि वातावरणीय हिसाबले हिमालमा परिवर्तन भइरहने मुख्य चुनौतीको रूपमा रहेको छ। अर्कोतर्फ पदमार्ग तथा आधार शिविरसम्म खाद्यान्न ढुवानी लगायतका समस्याहरू यथावत रहेका छन्। मौसमको हिसाबले र यति बेला स्प्रिङ सिजनमा चाहिँ विशेष गरी फोकस सगरमाथा हिमाल आरोहणको लागि फोकस गर्ने अवस्था देखिन्छ। त्यो सँगसँगै कञ्चनजङ्घा भयो होइन, त्यस पछाडि मनास्लुमा अलिकति थोरै हुन्छ, मनास्लुमा थोरै हुन्छ र केही सङ्ख्यामा चाहिँ धवलागिरी हिमाल यो खालको हिमालहरू आरोहण गर्ने यति बेला चाहिँ समय हो। मार्च 28 सम्मको हेऱ्यौँ भने 33वटा मुलुकका साथीहरू चाहिँ आइसक्नु भएको छ। यो चाहिँ इन्क्लुडिङ नेपाल हो। हाम्रो चाहिँ डेटा हेर्दा नेपाल बाहेक चाहिँ 32वटा देशका साथीहरू आरोहणमा आइसक्नु भएको छ। त्यसमध्ये पुरुष साथीहरूको सङ्ख्या 109 छ होइन, र महिला साथीहरू 33 जना हुनुहुन्छ। गरेर 142 जना साथीहरू चाहिँ अहिलेसम्म हाम्रो विधिवत रूपमा आरोहणको लागि अनुमति लिएर जानुभएको अवस्था छ। नेपालमा भएका 6000 माथिका सयौं हिमालहरू आरोहणका लागि खुलाउन विभागले विस्तृत अध्ययन गरिरहेको छ। नयाँ खोलिने हिमालहरूमा रोयल्टी कम लिएर आरोहण प्रवर्तन गर्ने विभागको योजना छ। यस्तै विदेशबाट आरोहण गर्न आउनेलाई सम्मान गर्ने र आउने मेदेखि सगरमाथा आरोहीहरूलाई ब्याज र प्रमाणपत्र वितरण गर्ने कार्यविधि विभागले स्वीकृत गरेको छ। यद्यपि जलवायु परिवर्तनले केही हिम श्रृङ्खलाहरूलाई कालो पहाडमा परिणत भइरहेको अवस्थालाई पनि गम्भीरताका साथ लिनुपर्ने हुन्छ। माउन्टेन टिभी एचडीका लागि क्यामेराम्यान निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। अनधिकृत संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। बिहिबार दर्ता भएको रिट निवेदनमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश धीरज बहादुर चन्दको एकल इजलासले तोकिएको समयमा नहटाए महानगर आफैले संरचना हटाउने भनी जारी गरेको सूचना हाललाई कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरको सूचनाबाट प्रभावित हुने बस्तीका स्थानीयहरू जानुका पोखरेल, शुभमाया परियार, सानु तामाङ, पवित्र नेपाली, झावरलाल उराउ तथा नेपाल महिला एकता समाजले संयुक्त रूपमा बिहिबार उच्च अदालत पाटनमा दर्ता गरेको रिटमा शुक्रबार सुनवाई भएको हो। रिटमा काठमाडौँ महानगरपालिका, राष्ट्रिय भूमि आयोग, अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत विकास समिति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग लगायतलाई विपक्षी बनाइएको छ। काठमाडौँ महानगरपालिकाले चैत 11 गते नदी बहाव, नदी उकास, नदी किनार र नदी करिडोरको सार्वजनिक क्षेत्रमा निर्माण तथा अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन भन्दै सूचना निकालेको थियो। संरचना हटाउन महानगरले दिएको 7 दिने म्याद शुक्रबार सकिने बेला शुक्रबार नै आदेश जारी भएको हो। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँ माइती घर मण्डलामा कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको हो। सचेत पहिचानवादी सङ्घर्ष समिति, किरात, याकथुङ, चुम्लुङ, काठमाडौँ लगायतका पहिचानवादी संस्थाहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी राजन मोकारुङले कुनै पनि आवाजलाई वार्ताबाट सम्बोधन गर्नु असल संस्कृति भएकाले चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित हुने बताउनुभयो। उहाँले नागरिकको समस्या समाधान गर्न नसके प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्वले राजीनामा दिनुपर्ने बताउनुभयो। कुनै पनि उठेका आवाजहरूलाई चाहिँ वार्ता संवादद्वारा सम्बोधन गर्नु नै सबभन्दा असल संस्कृति हो। तर त्यो असल संस्कृति नअपनाइसकेपछि दमनको तपाईँकोमा चाहिँ राज्य उत्रिसकेपछि चाहिँ त्यसको नैतिक जिम्मेवारी पनि लिनुपर्छ। भरिसक्के चाँडोभन्दा चाँडो यो उठिरहेको आन्दोलनलाई सम्बोधन गर्नेतिर लाग्नुपर्छ। होइन भने नैतिक रूपमा अब आफूले म सक्दिनँ यो कुराहरू भनेर त्यो पदबाट राजीनामा दिएर हिँड्नुपर्छ भन्ने नै सिधा कुरा हो।
प्रदर्शनकारीले पहिचान विरोधी होसियार, कोशी प्रदेश खारेज गर, पहिचानको आधारमा सबै प्रान्तको नामाकरण गर, संघीयता पुनः सीमाङ्कन गर, मुक्ति योद्धा लाजेहाङ लिम्बुलाई शहीद घोषणा गर लगायतका नारा लगाएका थिए। माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। शुक्रबारदेखि देशभर एकसाथ परीक्षा सुरु भएको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 77वटै जिल्लाका 2036 परीक्षा केन्द्रबाट तथा जापानको एउटा परीक्षा केन्द्रबाट एकसाथ शान्तिपूर्ण रूपमा परीक्षा सुरु भएको छ। पहिलो दिन शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। आज वेद विषयतर्फ अनिवार्य संस्कृत भाषा साहित्यको पनि परीक्षा सम्पन्न भएको छ। नेपालमा फेरि कोरोना संक्रमण बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1079 जनाको नमुना परीक्षण गर्दा 142 जना संक्रमित पाइएको हो। मन्त्रालयका अनुसार आरटीपीसीआर विधिबाट 381 र एन्टिजेन विधिबाट 698 जनाको परीक्षण गरिएकोमा 142 जनामा संक्रमण पाइएको हो। ती मध्ये आरटीपीसीआर विधिबाट 44 र एन्टिजेन विधिबाट 98 जनामा संक्रमण पुष्टि भएको छ। आरटीपीसीआर विधिबाट मात्र गरिएको परीक्षणको आधारमा देशमा हाल सक्रिय संक्रमितको संख्या 163 रहेको पनि मन्त्रालयले जनाएको छ। भारतको विभिन्न स्थानमा कोरोना बिस्तारै बढिरहेको र खुल्ला सीमामा कडाई नहुँदा संक्रमणको जोखिम बढेको छ। नयाँ वर्ष नजिकिँदै गर्दा भारतबाट घर फर्किनेको संख्या बढ्न थालेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रले दिएका सुझाव कार्यान्वयन नगर्दा अर्थतन्त्र सङ्कटमा परेको टिप्पणी गर्नु भएको छ। शुक्रबार काठमाडौँमा फ्लोरा एक्सपो कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले कोरोना महामारी कम भएसँगै निजी क्षेत्रले दिएका सुझाव सरकारले समयमा कार्यान्वयन नगर्दा अर्थतन्त्रमा विकराल अवस्था आएको टिप्पणी गर्नु भएको हो। ढकालले सरकारले करिब 6 महिना आयातमा प्रतिबन्ध लगाए पनि नाकामा कडाई नहुँदा सवारी साधनमा बाहेक अन्य सामान रोक नभएको दावी गर्नुभयो। यसबाट सरकारले अर्बौं राजस्व गुमाएको र कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा सिर्जना भएको तर्क गर्नुभयो। उहाँले निजी क्षेत्रको सुझाव सरकारले गम्भीर रूपमा लिएर नीति नियम बनाउन सके अर्थतन्त्र सुधार हुन समय नलाग्ने विश्वास व्यक्त गर्नुभयो। निजी क्षेत्रले उठाएका हरेक इस्युहरू वास्तवमा धेरै पछिसम्म एउटा भिजुअलाइज गरेर वास्तवमा चाहिँ उठाएको चाहिँ इस्युहरू चाहिँ छन् र त्यसलाई चाहिँ यो निजी क्षेत्रको मात्र नभएर तात्कालिक हिसाबमा त्यो निजी क्षेत्रको चाहिँ देखिएला, तर त्यसले लङ टर्ममा ओभरअल इकोनोमीलाई नै वास्तवमा चाहिँ असर पार्ने चाहिँ हुनाले निजी क्षेत्रले उठाउने हरेक इस्युहरूलाई गम्भीरता साथ चाहिँ लिएर यदि हामी यो नयाँ पोलिसीहरू चाहिँ अगाडि बढाउन चाहिँ सकियो भने मलाई लाग्छ अहिलेको यो क्राइसिसको जुन एउटा चाहिँ समाधान गर्नलाई पनि त्यति धेरै समय लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यस्तै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीनबहादुर तमाङले बैंक तथा वित्तीय संस्थाहरूले गर्ने लगानीमा कृषि क्षेत्रलाई प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो।
संस्थाहरूले पनि एग्रिकल्चर कृषि क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकतामा नराखेको देखिन्छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राखे जस्तो गर्ने तर अन्य सेक्टर र कृषि क्षेत्रलाई चाहिँ एउटै बास्केटमा हालेर चाहिँ अलिकति सहुलियत प्रदान गरे जस्तो देखाएर अहिले चाहिँ हामीले चाहिँ के अरे बैंक तथा वित्तीय संस्थाबाट चाहिँ लोन प्राप्त गर्न सकिरहेको अवस्था छैन। उहाँले फ्लोरिकल्चर क्षेत्रमा लगानीको 80% भौतिक पूर्वाधार क्षेत्रमा खर्च हुने भन्दै 20% कृषिमा लगानी गरेर 5 वर्षका लागि कर्ज चुक्ता गर्न सक्ने अवस्था नभएको उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको म्यानहट्टनको ग्रान्ड जुरीले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता गरेको छ। यस सम्बन्धमा ट्रम्प आगामी मंगलबार न्युयोर्क अदालतमा उपस्थित हुनुहुने भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार न्युयोर्क अदालतमा ट्रम्पको औँलाका छाप सङ्कलन गरिने फोटो खिच्ने र पक्राउका लागि तयारी हुनेछ। अदालतमा ट्रम्पकी पूर्व पत्नी पनि उपस्थित हुन सक्ने अनुमान गरिएको छ। ट्रम्प विरुद्ध अभियोग दर्तापछि डेमोक्रेटहरूले कानुनभन्दा माथि कोही छैनन् भनेका छन्। पोर्न स्टार स्टोर्मी ड्यानियल्ससँगको अनैतिक सम्बन्ध लुकाउन ट्रम्पले पैसा दिएको आरोप छ। ट्रम्प र ड्यानियल्स बीचको अनैतिक सम्बन्ध लुकाउन र मौन बस्न भन्दै ड्यानियल्सलाई $1,30,000 दिएको आरोप छ। ट्रम्पले आफूलाई मौन बस्न पैसा दिएको ड्यानियल्सको दाबी छ। यो सँगै ट्रम्प कुनै पनि फौजदारी अभियोग लाग्ने अमेरिकाका पहिलो पूर्व राष्ट्रपति हुनु भएको छ। सन् 2024 को राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार भनेका ट्रम्प विरुद्ध कुन कुन मुद्दा चल्ने छन् भन्ने विषय भने सार्वजनिक गरिएको छैन। यद्यपि ट्रम्प विरुद्ध पोर्न स्टारको विषय बाहेक व्यावसायिक ठगीसँग सम्बन्धित 30 भन्दा बढी मामिला जोडिएको सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनलाई पश्चिमा मुलुकले समर्थन गरेर आणविक युद्धको सम्भावना बढाएको बेलारुसले आरोप लागेको छ। बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले अमेरिका लगायतका पश्चिमा मुलुकले युक्रेनलाई थप समर्थन गरेर रुससँगको युद्धलाई थप उस्काएको आरोप लगाउनु भएको छ। बेलारुसको राजधानी मिन्स्क स्थित संसद भवनमा राष्ट्रपतिका नाममा शुक्रबार सम्बोधन गर्दै राष्ट्रपति लुकासेन्कोले पश्चिमा मुलुकहरूले युद्ध अन्त्यका लागि पहल गर्नुभन्दा पनि थप भड्काइएको आरोप लगाउनु भएको हो। रुससँगको निकट बेलारुसका राष्ट्रपति लुकासेन्कोले कुनै पनि शर्त बिना युक्रेनसँग वार्ता गरी युद्ध विराम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शत्रुताको अन्त्य गरी वार्ताका लागि टेबलमा आउन रुस र युक्रेनका शीर्ष नेताहरूलाई सुझाव समेत दिनुभयो। आफ्नो देशलाई छिमेकी पोल्यान्डबाट हुने सम्भावित आक्रमणबाट जोगाउन आणविक हतियारहरू तैनात गर्ने समकक्षी पुटिनको योजनालाई स्वागत गर्नुभयो। अब पालो खेल समाचारको। प्रधानमन्त्री थ्री नेसन्स कप उपाधि नेपालले चुमेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपालले लाओसलाई 2-1 गोल अन्तरले पराजित गरेर उपाधि हात पारेको हो। लाओसले खेलको पहिलो हाफमा सुरुवाती अग्रता बनाए पनि जोगाउन सकेन। खेलको 17औं मिनेटमा लाओसका फौचाङ फोङले गोल गरे, तर त्यसको केही समयमै नेपालले गोल फर्कायो। नेपालका लागि खेलको 24औं मिनेटमा आयुष घलानले गोल गरेका हुन्। साथै नेपालका लागि मनिष डाँगीले विजयी गोल गरेका हुन्। प्रतियोगितामा प्रथम भएको नेपालले $5,000 अमेरिकी प्राप्त गरेको छ। साथै दोस्रो स्थानको लाओसले $3,000 अमेरिकी प्राप्त गरेको छ। सोह्रौं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उद्घाटन खेलमा साबी विजेता गुजरात टाइटन्सले जित हात पारेको छ। चेन्नई सुपर किङ्स विरुद्धको अपराजित यात्रा जारी राख्दै गुजरातले उद्घाटन खेल जितेको हो। आइपिएलको इतिहासमा यी दुई बीच भएको 3 खेलमा गुजरात अपराजित रहेको छ।
अहमदाबाद स्थित विश्वको नै ठूलो क्रिकेट स्टेडियममा भएको खेलमा घरेलु टोलीले पाहुना टोली चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गरेको हो। चेन्नईले दिएको 178 रनको लक्ष्य पुरा गुजरातले 19.2 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। गुजरातका शुभमन गिलले 36 बलमा 63, रिद्धिमान शाहले 25 तथा विजय शङ्करले 27 रन बनाए। इम्प्याक्ट प्लेयरका रूपमा केन विलियम्सको स्थानमा मौका पाएका साई सुदर्शनले 22 रन बनाए। चेन्नईका लागि आइपिएल डेब्यू गरेका राजवर्धन हङ्गागरले 3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाहुना टोलीले 20 ओभरमा 7 विकेट गुमाएर 178 रन बनायो। चेन्नईका ऋतुराज गायकवाडले 92, मोइन अलीले 23 र शिवम दुबेले 18 बलमा 9 रन बनाए। गुजरातका मोहम्मद सामी, अल्जारी जासेफ र राशिद खानले 2-2 विकेट लिए। आइपिएलका 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा मुम्बई इन्डियन्स, कोलकाता नाइट राइडर्स, राजस्थान रोयल्स, दिल्ली क्यापिटल र लखनऊ सुपर जायन्ट्स रहेका छन्। समूह बीमा चेन्नई सुपर किङ्स, सनराइजर्स हैदराबाद, गुजरात टाइटन्स, रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स रहेका छन्। 74 खेल खेलिने आइपिएल आगामी 28 मेसम्म हुनेछ। कप्तान पल स्टर्लिङको उत्कृष्ट ब्याटिङसँगै आयरल्यान्डले तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा घरेलु टोली बङ्गलादेशलाई 7 विकेटले हराएको छ। सुरुका 2 खेल हारेर सिरिज गुमाइसकेको आयरल्यान्डले जितको लागि 125 रनको मध्यम लक्ष्य 14 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। आयरल्यान्डको जितमा पल स्टर्लिङले 41 बलमा 10 चौका र 4 छक्का सहित 77 रनको योगदान थिए। ह्यारी ट्रेक्टर 14 र कट्रिक क्याम्फरले 16 रनमा विजित रहे। बङ्गलादेशका राशिद हुसेन, शरीफुल इस्लाम र तस्किन अहमदले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको घरेलु टोली बङ्गलादेश 19.2 ओभरमा 124 रनमा सीमित भयो। बङ्गलादेशका समीम हुसेनले 51 रन बनाए। आयरल्यान्डका मार्क आदिरले 3 र म्याथ्यू हुम्फ्रेजले 2 विकेट लिए। पहिलो खेलमा बङ्गलादेश 22 रन र दोस्रो खेलमा 77 रनले विजयी भएको थियो। अब बङ्गलादेश र आयरल्यान्ड बीच एक मात्रै टेस्ट 4 अप्रिलदेखि सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सातौं पटक मन्त्री परिषद विस्तार भए पनि अझै पूर्णता पाउन सकेन। अझै 5 मन्त्रालय प्रधानमन्त्री प्रचण्डसँगै काङ्ग्रेसबाट 4 जसपाबाट 1 जना मन्त्री टुङ्गो लाग्न बाँकी। बहुदल आएपछि सरकारमा रहनेदेखि गणतन्त्र स्थापनापछि पटक पटक मन्त्री बन्नेहरू पनि नयाँ मन्त्रीमण्डलमा 36 वर्षमा 19 पटक मन्त्री बन्ने कीर्तिमान शरद सिंह भण्डारीको नाममा। राष्ट्रिय राजनीतिको आधारभूत चरित्र बदलिन नसक्दा लोकतान्त्रिक व्यवस्था नै सङ्कट उन्मुख। मुलुक अस्थिरता, सत्ताद्वन्द्व र नेतृत्व सङ्कटको भुमरीमा फस्दै। समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। सकारात्मक सोचका साथ लगानी गर्न निजी क्षेत्रलाई आग्रह। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई दोस्रो पटक विश्वासको मत प्राप्त। केन्द्रमा सत्ता गठन भएको फेरबदलसँगै दोस्रो पटक विश्वासको मत। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता। अनैतिक सम्बन्ध लुकाउन ट्रम्पले पैसा दिएको आरोप। मंगलबार न्युयोर्क अदालतमा उपस्थित हुने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उद्घाटन खेलमा साबी विजेता गुजरात टाइटन्स विजयी। चेन्नई सुपर किङ्स 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।